न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। पार्टी विवाद मिलाउन एमालेको स्थायी समिति बैठक आज बस्दै। सांसद बैठक आज फेरि बस्दै। विधेयक प्रस्तुत गर्ने कार्यसूची। र युरोपमा वर्षाको कारण बाढी आएर जनजीवन प्रभावित। अब समाचार विस्तारमा। मिथिलाको प्रसिद्ध पर्व बच्चावित्री अर्थात वर्षाइत श्रद्धा एवं भक्तिका साथ मनाइँदैछ। बच्चावित्री पर्व मिथिलानी महिलाहरूका लागि खास पर्व हो। पतिको दीर्घायु तथा सुस्वास्थ्यको लागि गरिने यस पर्वमा वटको रुखलाई हाते पंखा हल्लाएर शीतल पारिन्छ। बच्चावित्री पर्व शहरमा मात्रै नभई मैत्री ब्राह्मण तथा कायस्थ र बढही तथा सोमार समुदाय रहेको ग्रामीण क्षेत्रमा समेत उत्तिकै लोकप्रिय छ। नयाँ वस्त्र धारण गरी गरगना लगाएर महिलाहरूले वटको बोटको पूजा आराधना गरी बच्चावित्री पर्व मनाउने चलन छ। नवविवाहित वधुहरूले वरको बोट टाढा भएको खण्डमा घरमै बोट टोपी पूजा आराधना गर्ने गरेकी छन्। नवविवाहितले पर्वको एक दिन अगाडि अर्वा अर्वाइन खाने र जेठ अमावस्याको दिन नव वस्त्र धारण गरी माटोको बरुसीमा लावा राखी गीत गाउँदै पूजा पाठको लागि वटको रुख निर जाने गर्छन्। वटको रुख मुनि पूजा गर्दा पतिको आयु लामो हुने पौराणिक मान्यता रहेको छ। जनकपुरको गङ्गा सागर धनुष सागर महाराज सागर स्थित पवित्र सरोवरहरूको डिलमा रहेका वटका रुखहरूमा पनि श्रद्धालुहरूको उल्लेख्य उपस्थित देखिएको छ। यो पर्व सबैभन्दा पहिले सावित्रीले गरेको मान्यताको आधारमा पतिको दीर्घायुको कामना गर्दै विवाहित महिलाहरू बच्चावित्री मनाउने गर्दछन्। बच्चावित्री पूजन सामग्रीमा मुख्य रूपमा आँप लिची धानको लावा र दुध चढाइन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकार परिवर्तनको खेल भन्दा पनि अहिले देशका लागि सबै शक्ति एकताबद्ध भएर अघि बढ्नुपर्ने आवश्यकता रहेको बताएका छन्। रामेछापको मन्थलीमा माओवादी केन्द्रले गरेको कार्यकर्ता भेटघाट कार्यक्रमलाई शनिबार सम्बोधन गर्दै दाहालले राष्ट्रिय एकता बिना संविधानको कार्यान्वयन र कानून निर्माण लगायतका काम गर्न कठिनाई हुने बताए। उनले अबको 20 महिनामा संविधानको कार्यान्वयन गर्दै नयाँ निर्वाचन गराउन सकिएन भने देश गम्भीर अन्धकारतर्फ जाने बताए। एकता र सहमतिले मात्र नयाँ संविधान बमोजिम धेरै काम गर्न सकिनेमा उनले जोड दिए। सम्बोधनको क्रममा उनले भर्खरै विभिन्न 10 वटा कम्युनिस्ट घटक एक भएर माओवादी केन्द्र बनेको उल्लेख गर्दै एकता प्रक्रिया नटुङ्गिएको बताए। देशका सबै कम्युनिस्ट मात्र होइन वर्तमान चुनौतीको सामना गरी मुलुकलाई अग्रदिशामा लैजान सबै शक्तिको एकता आवश्यकता रहेको उनले बताए। अध्यक्ष दाहालले सरकार परिवर्तन या आफ्नो नेतृत्वमा सरकार बन्ने कुरा सम्बोधनको क्रममा कहीँ पनि चुहाएनन्। बजेटको बारेमा माओवादीका विभिन्न नेताहरूबाट आलोचना भइरहेको बेला उनले त्यस बारेमा पनि केही बोलेनन्। बरु बजेट पारित हुने बेला भएको बताए। कार्यक्रममा दाहालले रामेछाप लगायतका जिल्लाका धेरै भूकम्प पीडितहरूको नाम अनुदान पाउनेको सूचीमा छुटेको पाइएकोले त्यसको कुरा सम्बन्धित निकायमा राख्ने बताएका छन्। उत्तर दक्षिण सडक निर्माणमा र जल विद्युत योजनामा रामेछापका नागरिकलाई पनि सहभागी गराउनका लागि आफूले प्रयत्न गर्दै आएको दाहालले बताए। दोलखाबाट महोत्तरीको बदिवास जाने क्रममा जिल्ला विकास समितिमा भएको संक्षिप्त कार्यक्रमपछि उनले माओवादी केन्द्रका कार्यकर्तालाई बेग्ला बेग्लै सम्बोधन समेत गरे। नेकपा एमालेका स्थायी समिति बैठक बस्ने भएको छ। पछिल्लो समय पार्टीमा देखिएको समस्या समाधानको प्रयास स्वरूप प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले बैठक बोलाएका हुन्। केही दिन यता माओवादीसँग भएको भनिएको भद्र सहमतिका विषयमा नेकपा एमालेका शीर्ष नेताहरू विभाजित भएका छन्। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओलीले कुनै सहमति नभएको जनाउँदै आए पनि नेताहरू झलनाथ खनाल र माधव नेपालले सहमति भएको जनाउँदै आएका छन्, जसका कारण ओलीले विपक्षी दलका साथसाथै आफ्नै दलभित्र पनि भद्र सहमतिका विषयको सामना गर्न परिरहेको बताए। बैठकमा सरकार परिवर्तन बारे छलफल हुने जनाइएको छ। प्रधानमन्त्रीको सरकार निवास बालुवाटारमा बिहान 11 बजे बैठकमा पार्टी संरचना बारे समेत छलफल हुनेछ। केन्द्रीय कमिटी बैठकले पार्टी संगठनलाई प्रादेशिक ढाँचामा लैजाने निर्णय गरे पनि प्रदेश कमिटीहरू भने गठन भएका छैनन्। सिराको पोखरबिन्डा गाविसमा आज बिहान करेन्ट लागेर एक युवकको मृत्यु भएको छ।
पोखरबिंडा नौ निवासी 19 वर्षीय सन्तोष कुमार यादव को आफ्नै घरमा बिजुलीको तार जोड्ने क्रममा करेन्ट लागेर मृत्यु भएको इलाका प्रहरी कार्यालय महेश पुरपतारले जनाएको छ। करेन्ट लागेर बेहोश भएका यादवलाई उपचारका लागि अस्पताल तर्फ लैजाने क्रममा बाटेमा मृत्यु भएको प्रहरीले जनाएको छ। व्यवस्थापिका सांसदको बैठक आज पनि बस्दछ। अपराह्न 3 बजेको लागि बोलाइएको बैठकमा केही महत्वपूर्ण विधेयक प्रस्तुत गर्ने कार्यसूची रहेको छ। व्यवस्थापिका सांसदमा हिजो आगामी आर्थिक वर्षको बजेट माथिको छलफल सकिएसँगै सांसद सचिवालयले आजबाट विधेयक पारित प्रक्रिया अगाडि बढाउन लागेको हो। अब मन्त्रालय गत योजनामा छलफल पछि आर्थिक विधेयक पारित हुनेछन्। अब इन्टरनेशनल न्यूज। युरोपको कतिपय इलाकामा भारी वर्षाको कारण बाढी आएर जनजीवन प्रभावित भएको छ। बाढीमा परी जर्मनीमा 15 जनाको मृत्यु समेत भइसकेको छ। फ्रान्सका राजधानी पेरिसका सेन नदीमा पनि जलस्तर लगातार बढेको छ। सेन नदीका जलस्तर 6.5 मिटर भन्दा बढी उपर हुने खतरा पनि छ। बीबीसी समाचार अनुसार नदीका इलाकाका ब्यारेज छेउको सडकहरू बन्द गरिएको छ। आउने दिनमा अझ वर्षा भयो भने भारी बाढी आउने खतरा रहेको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। हस्त न्यूज अहिलेलाई यति नै। पल पल खबर, तेज नजर, हेर्दै गर्नुहोला अपन टिभी। नमस्कार।